एक होटलमा लोकल रक्सी लिएर वर्दीधारी प्रहरी हतियारसहित मापासे गरिराख्नु भएको छ, जुन दृश्य हामीले देशवासी दर्शकहरूलाई देखाइरहेका छौँ। के गर्नुहुन्छ अब? नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज, मेरा क्यामेरा पर्सन सागरसँगै प्रस्तुत भएका छौँ। हो, हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश बनाउनको निम्ति एक भएर जुटुन्। हामीलाई यो पनि भन्नु छ, अपराधरहितको सुशासनसहितको समृद्ध राष्ट्र चाहिएको छ। दर्शक महानुभाव, हामीले यो भनिरहँदा समाजमा थुप्रै त्यस्ता समस्याहरू छन्, ती समस्याको समाधान गर्दै दर्विलो उपस्थिति जनाउनु पर्छ। हामीसँग तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। तिनै सरकारको दर्विलो उपस्थिति जनतामा आज हुनुपर्छ। यो देश नेपाल हो र हामी नेपाली हौँ। हिमाल पहाड तराई कोही छैनौँ पराई। यो दिलभित्र देश बोकेर करोडौँ नेपालीहरू देशको समृद्धि सोचिरहँदाखेरि कहिलेकाहीँ त्यस्ता दुःखद घटनाहरू घट्ने गर्छन्, कहिलेकाहीँ त्यस्तो दृश्य देख्न सकिन्छ, जुन दृश्यको विषयमा आज हामी तपाईँ समक्ष जोडिँदैछौँ। जसो महानुभाव, 3 करोड नेपालीको सुरक्षाको जिम्मा नेपाल प्रहरीको पनि हो र प्रहरी भन्ने बित्तिकै हामीलाई भित्रैबाट हामी सुरक्षित छौँ भन्ने लाग्छ। तर कहिलेकाहीँ प्रहरी सङ्गठनका केही त्यस्ता पात्रहरूले गर्दा प्रहरी सङ्गठन नै विवादमा पर्ने गरेको छ। एउटा प्रसङ्ग हामी त्यसैसँग जोडिनलाई खोजिरहेका छौँ। प्रदेश नम्बर 1 को पहाडी जिल्ला धनकुटाको मूलघाट। धनकुटाको मूलघाट भन्ने बित्तिकै कालो उखु र माछाले प्रख्यात छ। जो कोही यात्री पनि त्यहाँ पुग्दा कालो उखु र माछा खानुहुन्छ। राष्ट्रको सेवक भनिएका प्रहरी दिम्सै करिब 1:30 बजेतिर मापासेमा लिप्त भएको देखिसके पछाडि हामी अचम्ममा पऱ्यौँ र हाम्रा आँखा पनि बिजाए। त्यहीँ हामीले सोध्यौँ कि वर्दीमै तपाईँहरूले यसरी मापासे गरिराख्नु भएको छ किन? तर उहाँहरूको जवाब चाहिँ अलि असुहाउँदिलो थियो। प्रहरी सङ्गठनमा भएका राष्ट्र सेवकहरूलाई म सल्युट गर्न चाहन्छु, तर प्रहरी सङ्गठनभित्र भएका केही त्यस्ता पात्रहरूले गर्दा सङ्गठनलाई बेला बखतमा विवादमा ल्याउने गर्छन्। के प्रहरी सङ्गठनले यस्ता खालका पात्रलाई कारवाही गर्छ त? रिपोर्ट हेर्नुहोस्। वर्दीमा रहेको प्रहरीसँग हर नेपाली डराएको हुन्छ। ऊ एक व्यक्ति हुँदैन, सिङ्गो सङ्गठन हुन्छ। यो पनि सत्य हो कि कुनै पनि वर्दी लगाएको प्रहरी देखे पछाडि हर व्यक्तिले सुरक्षाको अनुभूति पनि गर्ने गर्छ। कुनै एउटा बेला थियो प्रहरी भन्ने बित्तिकै मानिस डराउने गर्थे। नेपाल प्रहरीले सञ्चालन गरेको मुस्कान सहितको सेवा, प्रहरी मेरो साथी र प्रहरी समुदाय साझेदारी लगायतका कार्यक्रमले होला। आजकल प्रहरीलाई हर हमेसा नेपालीहरू विश्वास गर्छन्, साथ दिइरहेका छन्। प्रहरीका कार्यक्रम होस्, अनुसन्धान होस्, समुदायमा प्रहरी नजिकिँदैछ। त्यसैले पनि अब नेपाल प्रहरीको कुनै एक व्यक्तिले गर्ने कामको प्रभावलाई समुदाय प्रहरी सङ्गठनको भनेर बुझ्न थालेको छ। कुनै एक प्रहरीले गल्ती गर्यो भने अब त्यसको जस र अपजस प्रहरी सङ्गठनले लिनुपर्छ, लिइरहेको पनि छ। विभिन्न समयमा प्रहरी अधिकारीहरूकै कारण पनि सिङ्गो प्रहरीको सङ्गठनले नै समाजमा आफ्नो सम्बन्ध र जनताको विश्वासमा ठेस पुगिरहेको छ। हो दर्शक महानुभाव, प्रदेश नम्बर 1 को धनकुटामा यस्तै एउटा घटना घटेको छ, जसका कारण फेरि एकपटक सिङ्गो प्रहरी सङ्गठन नै बदनाम हुने त होइन भन्ने प्रश्न चिन्ह उब्जिएको छ। केही प्रहरी जवानले हतियार सहित वर्दीमै होटेलमा बसेर मादक पदार्थ सेवन गरिरहेको भिडियो फेवा टेलिभिजनले कैद गरेको छ। यो दृश्य देख्दा लाग्छ यस्तै प्रहरीकै कारण सिङ्गो प्रहरी सङ्गठनले आफ्नो लक्ष्य अनुसारको उपलब्धि हासिल गर्न सकिरहेको छैन अनि आम जनता माझ पटक पटक चुक्नु परेको छ। हामीलाई पनि निकै अप्ठ्यारो लाग्यो दर्शक महानुभाव, लाज लाग्यो, कता कता रिस पनि उठ्यो वर्दीमै रहेका यो प्रहरीको शैली देखेर। सायद यो दृश्य र यो कुरा सुन्दा तपाईँलाई पनि यस्तै लाग्या होला। प्रहरी अनुशासन विपरीत उनीहरूले वर्दीमा मदिरा सेवन गरेका हुन् भन्न सकिन्छ। धनकुटाको मूलघाटको एक होटलमा हामी आइपुग्यौँ। हामी पनि यात्री हो, यात्रा गर्दै आउने क्रममा यहाँ आइपुग्यौँ र हामी पनि चिसो र खाजा खाने क्रममा एक होटलमा प्रवेश गऱ्यौँ र होटलमा प्रवेश गर्दै गर्दा हामीले एउटा त्यस्तो दृश्य देख्यौँ, जुन दृश्य देख्दै गर्दाखेरि पनि आँखा बिजायो। ओ माई गड, यस्तो पनि हुन्छ भन्ने चाहिँ लाग्यो। त्यस पछाडि हामीले हाम्रो हिडन क्यामेरा अन गरेर छोड्यौँ
र अन गरेर छोडिसके पछाडि के देखिएको थियो तपाईँले हेर्न सक्नुहुन्छ। दर्शक महानुभाव, त्यहाँको त्यो दृश्य म एकपटक शब्दमा भन्न चाहन्छु। हामी होटलमा खाजा खान भनेर छिर्यौँ, खाजा खान छिर्दै गर्दाखेरि हतियारसहित वर्दीधारी प्रहरीहरू टेबुलमा लोकल रक्सी खाइरहेको हामीले देख्यौँ। त्यस पछाडि यस्तो पनि हुन्छ, राष्ट्रको सेवक भनिएको प्रहरीले त्यो पनि वर्दीमा दिउँसो 1:30 बजे यसरी रक्सी खाइरहनु भनेको त हामी कसरी सुरक्षित छौँ? प्रश्नवाचक चिन्ह उब्जिएन। प्रदेश प्रहरी कार्यालयले पनि यो विषयमा अनुसन्धान गर्नुपर्छ। यदि वर्दीमा त्यसरी टेबलमा बसेर लोकल रक्सी खाँदै अनि जनताको सुरक्षा गर्छु भन्दै नि प्रहरीले कति जनतालाई सुरक्षित राख्न सक्छ र जनतालाई कति सुरक्षा दिन सक्छ? दर्शक महानुभाव, फेरि एकपटक हेर्नुहोस् त्यो टेबलको त्यो दृश्य। प्रहरी नियमावली 2071 परिच्छेद 9 आचरण सम्बन्धी व्यवस्थाको 104 अनुशासन र आज्ञा पालन सम्बन्धमा बोलिएको छ। 1. प्रहरी कर्मचारीले आफ्नो कर्तव्य इमानदारी र तत्परताको साथ पालना गर्नुपर्दछ। 2. प्रहरी कर्मचारीले आफ्नो सरकारी काम सम्बन्धी कुरामा आफूभन्दा माथिका अधिकृतले दिएको आज्ञालाई शीघ्रताका साथ पुरा गर्नुपर्दछ। 3. प्रहरी कर्मचारीले आफूभन्दा माथिका सबै अधिकृतहरूप्रति उचित आधार देखाउनु पर्नेछ र आफू मातहतका प्रहरी कर्मचारीहरूप्रति उचित व्यवहार गर्नुपर्नेछ भन्ने उल्लेख छ। तर उल्लेखित बुँदाका आधारमा प्रहरीले आफ्नो ड्युटी समयमा हतियारसहित मदिरा पान गर्नु अनुशासनको ठाडो उल्लङ्घन र तालुक प्रहरी अधिकारीहरूको आज्ञा पालन नगरेको भन्ने स्पष्ट हुन्छ। उसको राजधानीको सम्पर्क कार्य रहेछ नि त, त्यसको उसको उद्घाटन गरेर आएको सोलबारी हाम्रो चाहिँ लङ टुर हो होइन, हाम्रो चाहिँ लङ टुर हो, त्यही भएर यसो हल्का खाजा यो चाहिँ भनेको हाम्रो 8-9 बजी पुगिँदैन उता। त्यही त ड्रेसमै सोलमारी ठोकिदिइरहनु भएको छ नि त। होइन सोलमारी किन झुट बोल्नुहुन्छ हौ? मुख्यमन्त्री फर्किनु पुगिसक्यो कहाँको टोली हो तपाईँ? वर्दीधारी प्रहरी त्यो पनि हतियारसहित मापासे गरिरहेको हामीले आँखाले देख्यौँ। होटल सञ्चालक दिदीले के भन्नुहुन्छ, हो कि होइन उहाँहरूले मापासे गर्नुभएको अर्थात् रक्सी खानुभएको हामी सोध्छौँ। दिजू नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। ओके, अघि कतिजना पुलिस थिए यहाँ बसेको? खै त्यो त गनिन कतिजना थियो, एउटा टेबलमा त टन्नै हुनुहुन्थ्यो नि। टेबलमा हुनुहुन्थ्यो। उहाँहरूले रक्सी खानुभएको हो कि होइन? हजुर रक्सी त खानुभएको थियो, ड्रेसमा आउनुभएको थियो। हतियार बोक्नु भएको थियो कि थिएन? त्यो नि याद गरिन दाइ, म त एक्लै थिएँ, बिजी थिएँ दोकानमा काम गर्दै। ठिक भयो, उनीहरू युनिफर्ममा चाहिँ देखेँ। युनिफर्ममा हो नि प्रहरी, राष्ट्रका सेवक भनिएका प्रहरीले दिउँसो 1:30 बजे त्यो पनि युनिफर्ममा यसरी रक्सी खाँदै हिँड्ने हो भने के होला हाम्रो देश? खै सबैतिर यस्तै भइरहेछ, यहाँ मात्रै होइन। हजुरलाई चाहिँ युनिफर्ममा उनीहरूले आएर रक्सी त्यसरी खाँदै गर्दाखेरि सही लाग्यो कि गलत? त्यो त गलत हो, युनिफर्ममा खानु भनेको त्यो पनि हतियारसहित। हजुर त्यो त पुरै गलत हो, उनीहरूले अब व्यवसाय गर्ने हो, हामीहरू माग्छन्, हाम्रो सुरक्षार्थ खटिने हो नि त प्रहरी होइन? हजुर। उहाँहरूले चाहिँ 1:30 बजे कुन रक्सी खानुभयो? लोकल। कति बोतल? 2 बोतल। 2 बोतल लोकल चाहिँ खानुभएको, सत्य हो नि? सत्य हो। राष्ट्रका सेवक भनिएका प्रहरीले यसरी दिनदाडी त्यो पनि वर्दीमा रक्सी खाँदै हिँड्ने हो भने त हामी कसरी सुरक्षित भयौँ? अब गलतै हो नि, यो त युनिफर्ममा खानु भनेको गलत हो, उनीहरू अब जुन आएको हुन्छ नि के भन्छ उनीहरूको त्यो ड्युटीमा यसरी खानु त ठिक होइन, अब ड्युटी सकेर खानु ठिकै होला, युनिफर्ममा ड्रेसमा आएर खानु उनीहरू ठिक त होइन, त्यही गलतै हो। तर प्रहरी नियमावली 2071 परिच्छेद 6 प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार अन्तर्गत 58 नम्बरमा महानगरीय वा दङ्गा नियन्त्रण प्रहरी गण प्रमुखको काम कर्तव्य र अधिकार सम्बन्धमा क
प्रहरी जनशक्तिको प्रभावकारी परिचालन रेखदेख नियन्त्रण गर्ने र आवश्यक निर्देशन दिने भनिएको छ। खमा प्रहरी जनशक्तिको आचरण तथा अनुशासन कडाईका साथ पालना गराउने, त्यस्तै ममा मातहत प्रहरी कर्मचारीहरूको पीर मर्का सुन्ने व्यवस्था मिलाउने समेत उल्लेख छ। तर गत वैशाख 29 गते प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरदन राईको सुरक्षाका लागि खटिएका दङ्गा नियन्त्रण प्रहरीगण दुहबी सुनसरीको एक टोली मूलघाटको यो होटलमा दिउँसै अवैध घरेलु मदिरामा मस्त रहेको भेटिएपछि प्रहरी संगठनको आचरणका सम्बन्धमा पनि गम्भीर प्रश्न उठेको छ। प्रहरीको यो टोलीले मदिरा सेवन गरेको कुरा मूलघाटको होटलकी संचालक परिचय नखुलाउने शर्तमा हामीलाई भन्दै थिइन्। हामीले आँखाले देखेको कुरा उनले यसरी पुष्टि गरिन्। अघि कतिजना पुलिस थिए यहाँ पसेको? खै त्यो त गनिन कतिजना थियो। एउटा टेबलमा त टन्नै हुनुहुन्थ्यो नि। टेबलमा हुनुहुन्थ्यो। उहाँहरूले रक्सी खानु भएको हो कि होइन? हजुर, रक्सी त खानुभएको थियो, ड्रेसमा आउनुभएको थियो। हतियार बोक्नु भएको थियो कि थिएन? त्यो नि याद गरिन दाइ, म त एक्लै थिएँ, बिजी थिएँ दोकानमा काम गर्दै। ठिक अब उनीहरू युनिफर्ममा चाहिँ देखेँ। युनिफर्ममा हो नि प्रहरी। राष्ट्रका सेवक भनिएका प्रहरीले दिउँसो 1:30 बजे त्यो पनि युनिफर्ममा यसरी रक्सी खाँदै हिँड्ने हो भने के होला हाम्रो देश? खै सबैतिर यस्तै भइरहेछ, यहाँ मात्रै होइन। हजुरलाई चाहिँ युनिफर्ममा उनीहरूले आएर रक्सी त्यसरी खाँदै गर्दाखेरि सही लाग्यो कि गलत? त्यो त गलत हो, युनिफर्ममा खानु भनेको पनि हतियारसहित। हजुर, त्यो त पुरै गलत हो। उनीहरूले अब व्यवसाय गर्ने हो, हामीहरू माग्छन्। ठिक छ, तपाईँको त गल्ती भयो, तपाईँको व्यवसायको कुरा हो। मैले मात्रै भन्न खोजेको के भने हाम्रो सुरक्षार्थ खटिने हो नि त प्रहरी, होइन? उहाँहरूले चाहिँ 1:30 बजे कुन रक्सी खानुभयो? लोकल। कति बोतल? 2 बोतल। 2 बोतल लोकल चाहिँ खानुभएको हो, सत्य हो नि? सत्य हो। यो राष्ट्रका सेवक भनिएका प्रहरीले यसरी दिनदाडै त्यो पनि वर्दीमा रक्सी खाँदै हिँड्ने हो भने त हामी कसरी सुरक्षित भयौँ? अब रक्सी खानु नराम्रो होइन, इच्छाले मागेको कुरा खाने हो, तैपनि त त्यो खानेको एउटा लिमिट त हुन्छ होला नि, होइन? हुन्छ। हजुरलाई चाहिँ सही लाग्यो कि गलत लाग्यो? गलतै हो नि, यो त युनिफर्ममा खानु भनेको गलत हो। उनीहरूको त्यो ड्युटीमा यसरी खानु त ठिक होइन। अब ड्युटी सकेर खानु ठिकै होला, युनिफर्ममा ड्रेसमा आएर खानु उनीहरू पनि ठिक त होइन। हो दर्शक महानुभाव, प्रहरी हाम्रो साथी, हामी पनि बिना वर्दीका प्रहरी हौँ। यो देशमा सुशासन, शान्ति, अमन चयन कायम गर्नका लागि हर नेपाली अनि सिङ्गो प्रहरी सङ्गठन लागिरहेको छ। तर विडम्बना, कहिलेकाहीँ यस्ता खालका घटनाहरू हामी देख्न सक्छौँ। छिटपुट यस्ता घटनाले पनि प्रहरी, एकजना प्रहरी, एउटा दुईटा प्रहरीले गरेका यी क्रियाकलापले सिङ्गो प्रहरी बदनाम भइरहेको छ। यसतर्फ प्रहरीका उच्च अधिकारीहरूले आज सोच्न जरुरी छ, हामी यति भन्छौँ। यस विषयमा उपयुक्त छानबिन गरी राष्ट्र सेवक कर्मचारीको काम, कर्तव्य र अधिकारका विषयमा सचेत गराउने पो हो कि? यो विषयमा हामीले थप जानकारी लिन खोजिरहेका छौँ र मैले फोन हानिरहेको छु अनुराग कुमार द्विवेदी, दङ्गा नियन्त्रण प्रहरीगण दुहबी सुनसरीका एसपी साहबलाई फोन लागेको छ। म उहाँसँग यो विषयमा थप जानकारी लिने कोसिस गरिरहेको छु। अनुराग सरको फोन उठिरहेको छैन। हेलो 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 एसपी साहब नमस्कार। नमस्कार, को बोल्नुभयो? म हिमराज बोलेँ, फेवा टेलिभिजन पोखराबाट। चलो भन्नुहोस् न त। दङ्गा नियन्त्रण प्रहरीगण दुहबी सुनसरीको एसपी साहब बोल्दै हुनुहुन्छ नि हजुर? हजुर। म चाहिँ पत्रकार बोलेँ, फेवा टेलिभिजन पोखराबाट सर। हजुर। एउटा कुरा जानकारी लिन चाहिरहेको थिएँ मैले, एउटा कुरा जानकारी लिउँ कि भनेर सरसँग। भन्नुहोस् न। प्रदेश नम्बर 1 को मुख्यमन्त्री शेरधन राई धनकुटा जानुभएको थियो है? म त जिल्लाको एसपी होइन नि त, म त दङ्गाको एसपी हो। सुन न, म भन्दैछु तपाईँसँगै जोडिएको, त्यसको सुरक्षार्थ चाहिँ तपाईँको दङ्गाबाट गएको थियो टोली एउटा हो? दङ्गाबाट टोली गएको होला, म थिएन होला, कति गते कुरो हो। ओके, 29 गते धनकुटा दङ्गाबाट कसको नेतृत्वमा टोली गएको थियो एकचोटि बुझिदिनुहोस् न सर, मलाई केही कुरा जान्नु छ हजुरसँग। धनकुटा कसको नेतृत्वमा गएको थियो? हजुर, त्यो पत्ता लगाउनुपर्छ। ओके,
पत्ता लाउँदै गर्नुस् न सर म केही मिनेट पछाडि हजुरलाई फेरि सम्पर्क गर्छु हुन्छ हैन के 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 गरेछन् तिनीहरूले वर्दी सहित हतियारधारी प्रहरीले मापासे दिनदाडे 1 बजे गर्न मिल्छ कि मिल्दैन सर सर म भन्दै छु मसँग भिडियो फुटेज छ मैले तपाईलाई प्रश्न गरे ड्युटीमा भएको प्रहरी वर्दीधारी हतियारधारी प्रहरीले 1:30 बजे दिम्सो मापासे गर्न मिल्छ कि मिल्दैन अर्थात् रक्सी खान मिल्छ कि मिल्दैन रक्सी खान मिल्दैन के गर्नुहुन्छ अब यदि त्यो प्रमाण मैले तपाईलाई दिए भने तपाईले के गर्नुहुन्छ ठीक छ त्यो म बुझ्छु त्यो कले पुगाएको थियो के भएको थियो हजुर कुरा गराउला त्यो त कुरा मात्रै गर्नुहुन्छ कि सर तपाई तपाईको बोली मैले यति बेला रेकर्ड गरिरहेको छु सर हैन लाखौं दर्शकहरुले तपाईको आवाज सुनिराख्नु भएको छ है र के गर्नुहुन्छ यदि मैले प्रमाण देखाएको खण्डमा तपाईले उहाँहरुलाई के गर्नुहुन्छ अब कारबाही हुन्छ त्यो अब त्यो बेलाको म बुझ्छु त्यहाँको त्यो बेलाको परिस्थिति र त्यो कुराको त्यस्तै भएको थियो त्यही त राष्ट्रका त्यही त सर राष्ट्रका सेवक भनिएका प्रहरी जनताको सुरक्षार्थ खट्नुहुन्छ राष्ट्र सेवक सबै प्रहरीलाई हाम्रो सलुट छ तर दिनदाडै वर्दीधारी हतियारधारी प्रहरी एउटा होटलमा लोकल रक्सी खाएको भेटिन्छ भने हामीले प्रहरीसँग कस्तो खालको सुरक्षाको अपेक्षा गर्ने सर अब त्यो कुरोमा बुझेर तपाईँलाई फोन गर्छु हुन पनि सक्छ उहाँलाई जानकारी नभएको हुनसक्छ तपाईँले दृश्यमा हेरिरहनु भएको छ यो चाहिँ धनकुटाको मूलघाटमा दङ्गा नियन्त्रण प्रहरीगण दुअबी सुनसरीबाट गएको टोली हामीले यो दृश्य भेट्यौँ र तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ एकजनाले त हामीलाई उम्लो यसरी ठडियाएको दृश्य पनि तपाईँलाई हामी देखाउँछौँ र यो विषयमा हामीले थप जानकारी लिनको लागि 1 प्रदेश प्रहरी कार्यालय प्रमुख डिआइजी सरलाई फोन हान्ने कोसिस गरिरहेका छौँ हामीले डिआई साहबलाई फोन हानिरहेका छौँ फोन रिसिभ भइरहेको छैन हामीले अफिसियली नम्बरमा फोन गरिरहेका छौँ डिआई साहबलाई यो चाहिँ अफिसको नम्बर हो 98520 8444 तपाईँले डायल गर्नुभएको नम्बर उठेन कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला लोकल रक्सी खाएको वा मापासे गरेकोमा हामीलाई आपत्ति होइन दर्शक महानुभाव हामीलाई आपत्ति चाहिँ यो हो कि राष्ट्रको सेवक हो प्रहरी राष्ट्रको सेवा गर्न ड्युटीमा खटिएको हुन्छ ड्युटीकै समयमा अनड्युटीमा यसरी मापासे गर्दै गर्दाखेरि त्यहाँ अप्रिय घटना घट्यो भने त्यसको जिम्मा चाहिँ कसले लिन्छ 1-2 यस्ता खालका प्रहरीले प्रहरी सङ्गठनलाई बदनाम गरेका छन् यसमा दुईमत छैन तपाईँहरू मापासे गर्नुहोस् जे गर्नुहुन्छ पर्सनल लाइफमा गर्नुहोस् तर अफिसियली लाइफ अर्थात् तपाईँ ड्युटीमा भएको बेला कमसेकम त्यति त ख्याल गरिदिनुहोस् न जे होस् तपाईँ ड्युटीमा हुनुहुन्छ हतियारसहित हुनुहुन्छ जस्तो महानुभाव हामीले एउटा फोन आएको छ सम्भवतः विराटनगरबाट हुनसक्छ अथवा दुहबीबाट हुन्छ लेट्स सी यो फोन रिसिभ गरौँ हेलो हजुर नमस्कार नमस्कार हजुर म दङ्गा नेन्द्र प्रहरीगण दुहबीबाट डिएसपी लक्ष्मी राज अधिकारी बोल्दैछु हजुर के अधिकारी लक्ष्मी राज अधिकारी ओके लक्ष्मी सर हजुर प्लिज त्यहाँ हाम्रो सरलाई अनुराग कुमार द्विवेदी एसपी साहबलाई तपाईँले नि यो नम्बरबाट फोन गर्नु भएको छ त्यो मुख्यमन्त्रीको कार्यक्रम 29 गते उद्घाटन भएको थियो नि हजुर जाडपानी खायो भनेर हजुर जाडपानी सर जाडपानी खायो होइन जाडपानी खायो होइन हामीले लाखौँ दर्शकलाई यति बेला देखाइरहेका छौँ एक होटलमा लोकल रक्सी लिएर वर्दीधारी प्रहरी हतियारसहित मापासे गरिराख्नु भएको छ जुन दृश्य हामीले देशवासी दर्शकहरूलाई देखाइरहेका छौँ के गर्नुहुन्छ अब हजुर यो कहाँनिर धनकुटामा हो कि कहाँ थियो धनकुटाको मूलघाटको एक होटलमा करिबन दिउँसोको 1:30-2 or 3 हारहारी ठ्याक्कै समय त मलाई एक्ज्याक्ट थाहा भएन 1-2 or 3 हजुर हजुर राष्ट्रको सेवक भनिएका प्रहरी यसरी दिनदाडे हतियारसहित वर्दीधारी प्रहरी मापासे गर्दै गरेको भेटिँदाखेरि म यो देशको एउटा नागरिक हो सर हाम्रो सुरक्षार्थ खटिएको प्रहरी दिनदाडै मापासे गरिरहेको ड्युटीमा भेटिन्छ भने हामीले के भन्ने होइन त्यस्तो गर्नै पाइँदैन गर्न पाइँदैन गर्नु हुँदैन होइन यो मूलघाटको घटना हो त्यो एक होटलमा हजुर धनकुटाको मूलघाटको एक होटलमा 2 बोतल लोकल रक्सी खानु भएको छ उहाँहरूले हतियारधारी प्रहरी जुन दृश्य हामीले हाम्रा टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई देखाइरहेका छौँ अब मलाई भनिदिनुहोस्
प्रहरीले के गर्छ? प्रहरी संगठनले यस्ता प्रहरीलाई के गर्छ? अनि यसलाई कारवाही हुन्छ। कस्तो कारवाही गर्नु? त्यसरी अब खाना पाइँदैन कारण हाम्रो प्रहरी नियमावली अनुसार कारवाही हुन्छ। त्यतिखेर जस्तै हाम्रो टोली जी हजुर मुख्यमन्त्रीले धनकुटामा उद्घाटन गर्नुहुने त्यो दुईटा भवन होला हजुर सम्पर्क कार्यालय त्यसको लागि ड्युटी हामीले पठाएका हौँ हजुर त्यो ड्युटी गरेर फर्किने क्रममा होला होइन यो हजुर एक बजीदेखि तपाईँले तिन बजीसम्म भन्नुभयो एक बजीदेखि तिन बजीभित्रको कुरा हो एक बजीदेखि तिन बजीभित्रको कुरा तल मूलघाटको कुरा हजुर अनि सातपुरिया लगायत छदेखि आठजनाको समूह भन्नुभयो होइन हजुर हतियार सहित हतियार सहित अनि हामीले यो कुन टेलिभिजनमा देखाइरहेका छौँ हतियार सहित सर यो हाम्रो फेवा टेलिभिजन पोखरा यति बेला दर्शकहरूले हेरिरहनु भएको छ तपाईँ बोलेको रेकर्ड भइरहेको छ सर है अब अब यसको छान हजुर यसको छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न त्यसरी प्रहरीले अब हजुर मादक पदार्थ सेवन गरौँ ड्युटीमै सेवन गरौँ भनेदेखि त कानुनअनुसार कारवाही भइहाल्छ त्यतिखेर जाने अब कमान्डर साहब पनि हुनुहुन्थ्यो होइन हजुर अब कमान्डर साहबले के गर्नुभयो के हेर्नुभयो ती कुराहरूको त अब कानुनअनुसार कानुनभन्दा पनि हाम्रो प्रहरी नियमावली अनुसार हामी कारवाही गर्छौँ कसको कमान्डमा गएको टोली हो सर कसको कमान्डमा गएको टोली हो भने त्यतिखेर प्रणाली गोराज कटुवालको कमान्डमा चाहिँ गएको थियो टोली हजुर अब मलाई भनिदिनुहोस् उहाँ ड्युटीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन होइन यहाँबाट त हामीले ड्युटीमै पठाएको उहाँहरूलाई ड्युटीमै जानुभएको ड्युटीबाट नै फर्किने क्रम होला एक बजे र तिन बजे भन्दै हुन्छ होइन हजुर तर त्यो टोली चाहिँ उहाँबाट तिन बजे होइन कि चार बजे फर्केको भनेर भन्दैछ धनकुटाबाट चाहिँ त्यो सैसाहरूलाई मैले सोधेँ ओके ठिक छ भन्दाखेरि उहाँबाट हामी चार बजे फर्केको यहाँ जस्तै मूलघाटमा बसेको टोली बस्दाखेरि चाहिँ अब पानी खान अथवा चिया खान भनेर चाहिँ छोडेको हो त्यो सैसाहले त्यही भन्दै हुनुहुन्छ यदि त्यस्तो खाएको छ त्यस्तो देखाएको छ टेलिभिजनमा आइरहेको छ भनेदेखि त्यसलाई त कानुनअनुसार हामी कारवाही गरिहाल्छौँ सर हामी यो देशको एउटा नागरिक हो बिना वर्दीको प्रहरी तपाईँ भन्नुहुन्छ हामी बिना वर्दीको प्रहरी हो कसैले रक्सी खाएको विषयमा हामीलाई विषयवस्तु उत्थान गरेर पपुलर हुनु छैन मात्र हाम्रो सवाल चाहिँ के भने ड्युटीमा खटिएको प्रहरी वर्दीधारी हतियारसहित एउटा होटलमा दिनदाडै रक्सी खाँदैछ भने हामीले प्रश्न गर्न पाउने कि नपाउने उठाउन पाउने कि नपाउने पाउने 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 त्यसो कसैले पनि गर्न पाइँदैन ड्युटीमा त्यसरी खानै पाइँदैन होइन त्यसको पनि समय सीमा छन् हतियारहरू हतियार बोकेर त्यसरी खान पाइँदैन केही त्यो खाएको छ भनेदेखि अब तपाईँले देखाइराख्नु भएको छ भने त्यो हामी हेर्छौँ हामी हेरिसके पछाडि अनि त्यो मान्छे अब हाम्रै हो अथवा उता त्यहीँको पुलिस हो जो छ पुलिस हो भनेदेखि त्यसलाई प्रहरी नियमावलीअनुसार कारवाही गरिन्छ सर यस्ता खालका केही प्रहरीले समग्र प्रहरी सङ्गठनलाई बदनाम गरिरहेका छन् यो विषयमा कत्तिको चनाखो हुनुहुन्छ तपाईँहरू कत्तिको चाहिँ सचेत रहनु भएको छ होइन हामी सजग छौँ सतर्क छौँ त्यही भएर त अहिले मैले तपाईँलाई हामी सम्पर्क गरेँ हजुर अनि यो त्यस्तो भएको छ भने त्यो हेरेर अब मान्छे हाम्रो हो भने हामी चिनिहाल्छौँ अब हाम्रो मान्छे होइन भने हाम्रो युनिटको मान्छे हो रहेछ भने त्यसलाई हामी प्रहरी नियमावली अनुसार कारवाही गर्छौँ दर्शकबिन हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद र क्यामेरा पर्सन सागरलाई त्यसै गरी दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई म धन्यवाद भन्छु दृश्य देखिसक्नु भएको छ दर्शक महानुभाव त्यो दृश्य देख्दै गर्दा तपाईँका पनि आँखा पक्कै भिजायो होला एउटा राष्ट्र सेवक भनिएको प्रहरी जो जनताको सुरक्षार्थ दैनिक खटिरहेको छ त्यही सुरक्षार्थ खटिएको प्रहरी वर्दीसहित हतियारसहित मापासे गरिरहेको भेटिन्छ के प्रहरी सङ्गठनले कारवाही गर्छ त अब केही प्रहरी सङ्गठनभित्रका केही पात्रहरूले गलत गरेको कारणले गर्दा सङ्गठन कहिलेकाहीँ विवादमा आउने गरेको छ आज हामी यो प्रसङ्गसँग जोडियौँ कुनै पनि व्यक्तिले मापासे गरेकोमा हामीलाई आपत्ति होइन तर ड्युटीको समयमा हतियारसहित वर्दीधारी प्रहरीले एक सार्वजनिक स्थलमा एक होटलमा यस्तो गरेको दृश्य प्रस्तुत गर्दै गर्दा चाहिँ हाम्रो आँखा बिजाएको हो त्यसर्थले गर्दा आगामी दिनमा यस्तो नहोस् भन्ने तात्पर्यले आजको कार्यक्रम हामीले तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ कुनै पनि पात्रसँग हाम्रो आग्रह पूर्वाग्रह छैन तर प्रवृत्तिसँग चाहिँ पक्का हो नेपाल प्रहरीमा भएका सङ्गठनमा भएका विकृति विसङ्गतिहरूलाई बाहिर ल्याउनुपर्छ हतियारसहित प्रहरी यसरी दिम्सै मापासे गरेको भेटिरहँदाखेरि आम जनताले प्रहरीसँग सुरक्षाको प्रत्याबोध गर्ने कि नगर्ने यो सवाल चाहिँ उब्जिएको छ सबै सबैलाई धन्यवाद भन्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्रा हरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार